अहिले त वर्षाको याम हामी पनि यो म पनि धेरै ठाउँमा घुमे आफ्नो निर्वाचन क्षेत्रका यो पाँचैवटा स्थानीय तहमा घुम्ने क्रममा म राकम कर्णालीसम्म गएर यतातिर आएँ जेन्थेन अब गाडीमा त गएर आइयो मुख्य बाटाहरूमा तर हिउँदे बाटाहरू सबै अब ठप्प रहेको अवस्था छ अब नै छौँ जब देशले गति लिन थाल्यो केही न केही विघ्न बाधा भएको छ हामी 62-63 यता मात्रै कुरा गर्दा त्योभन्दा पहिले द्वन्द्वमा 10 वर्षको द्वन्द्वमा मुलुक फस्यो त्यसले गर्दाखेरि के अरे यो विकास निर्माणका कामहरू अवरुद्ध भएकाहरू पनि क्षतिग्रस्त भए त्यो सबैले बुझेको कुरा हो त्यस पछाडि 62-63 पछि आयौँ हामीले शान्ति सम्झौता भइसकेपछि मुलुक निर्वाचनमा गइसकेपछि अलिकति अझ गति लिन खोज्दाखेरि भूकम्पको क्षति हामीले बेहोर्नु पर्यो कहिले भारतसँगको नाकाबन्दीको समस्या बेहोर्नु पर्यो अहिले कोरोनाको समस्या बेहोर्नु पर्यो मुलुकले अलिकति गति लिन थाल्या हुन्छ ठ्याक्कै केही न केही विघ्न बाधा हामीले बेहोर्नै परेको छ त्यस निहतीले गर्दाखेरि अहिले यो चैत वैशाख जेठ यी 3 महिना हामीले विकास निर्माणका कामहरू गर्नुपर्ने यही 3 महिनामा सबै कुराहरू ठप्प रह्यो लकडाउन बेहोर्नु पर्यो अहिलेसम्म पनि त्यस्तो छ तर केही अप्ठ्यारोको बावजुद पनि हामी विकास निर्माण कामहरू अगाडि बढाइरहेका छौँ अहिले आउजाउको कामहरूमा अप्ठ्यारो पर्यो छन त हाम्रो जिल्लामा अझ 2 नम्बर क्षेत्रमा पनि बाटाहरू केही छन् राष्ट्रिय बाटाहरू जस्तै कर्णाली राजमार्ग छ यो पुष्पलाल लोक मार्ग छ अनि माथिल्लो डुङ्गिसेरबाट कर्णालीतिर जाने राष्ट्रिय राजमार्ग छ तल्लो डुङ्गिसेरबाट पिपलकोट भएर कर्णालीतिर जाने राष्ट्रिय राजमार्ग छ जिल्ला सदरमुकामबाट डाँडीमाडी हुँदै राकम कर्णालीमा जाने रणनीतिक सडकहरू छन् यी महत्त्वका सडकहरू हुन् यी सडकहरू हामी अहिले स्तर उन्नतिको दिशातिर अगाडि बढिरहेका छौँ जसले गर्दा आन्तरिक आउजाउलाई पनि बाह्रै मास सञ्चालन हुने गरी हामीले यो गतिमा गएका हौँ र आन्तरिक बाटाहरू त धेरै छन् तर ती हिउँदे अथवा किन सङ्घबाट बनाएका बाटोहरू पनि त्यति दीर्घकालीन छैन जस्तै अनुगमन नभएर हो अथवा तपाईँहरूले निर्देशन नदिएर हो अथवा उपभोक्ता समितिले अलिकति हाम्रो मनपरी तरिकाले चलेर खास किन यस्तो भएको होला होइन सङ्घले चासो नलिएको होइन जस्तै यो पुष्पलाल लोकमार्ग मध्य पहाडी लोकमार्ग भनिरहेछौँ हाम्रो पूर्वदेखि दैलेख सदरमुकामबाट पश्चिमसम्म जान्छ ठेकापट्टा भएको थिएन अहिले काम गर्न पाएको भए चकत्रादेखि पश्चिमको पाटो अहिले पिच भइसकेको हुन्थ्यो हामीले त्यो समस्या यो के अरे लकडाउनको कारणले यो रोकआउट भयो अब छामगाडदेखि चकत्रासम्मको भाग अहिले ठेकापट्टा भएको छ दैलेख सदरमुकामको भाग पनि अहिले रोकिएको ठेकापट्टा भएको छ लोहोरेसम्मको बाँकी थियो यी 3 पार्टमा त्यो भएको छ अनि यो के अरे कर्णाली राजमार्ग त निरन्तर काम भइरहेको छ अप्ठ्यारो छ त्यो काम छ त्यो हुम्लासम्म नै जोडिने भाग हो हाम्रो के अरे पश्चिम सिमानाबाट जान्छ र माथिल्लो डुङ्गिसेर र तल्लो डुङ्गिसेरबाट कर्णालीतिर जोडिने यी राष्ट्रिय राजमार्गहरू जो हुन् काम हुने अवस्थामा थिए अहिले ग्राभलसम्म पनि गरेर यो आउजाउ गर्न सजिलो यो जिल्लाको आन्तरिक आउजाउलाई पनि सजिलो पार्नको लागि हामीले गर्न खोजेको तर यो कम्प्लिट हुन सकेन समग्र दैलेख त्यो पनि क्षेत्र नम्बर 2 वासीहरूले यति बेला COVID-19 महामारी खेपिरहेको बेलामा जस्तै प्रदेशको सांसदहरू आएर घुमेको उहाँहरू तिर्मका बुझेको र केन्द्रको सङ्घको सांसदले आएर यहाँ चाहिँ अनरन देखाएको भनेर धेरैले गुनासो गर्नुभएको छ सामाजिक सञ्जालको भित्ताहरू पनि धन्याउनु भएको छ अब उहाँहरूलाई खास कसरी स्पष्ट पार्न चाहन्छु यो विषयमा पनि म तपाईँ सोध्न चाहेँ लकडाउन भनेको सबैलाई लकडाउन हो त्यो प्रधानमन्त्री राष्ट्रपतिलाई पनि लकडाउन हो सबैलाई लकडाउन हो त्यो त डक्टरहरूलाई पनि लकडाउन हो त्यो लकडाउन त हामीले बुझ्नु पऱ्यो जो जहाँ छ त्यहीँ लक हुने हो त्यहीँनिर टक्कै उभिने हो र त्यो रोगलाई रोगका माध्यम हामी बन्ने होइन जस्तै म घुमेँ भने जनतालाई जोगाउन म आएँ भन्दाखेरि मै नै त्यो रोगको माध्यम भनिदिन सक्छु दैलेखमा भएको रोग दुल्लु पुऱ्याइदिने दुल्लुमा भएको राकम कर्णालीमा पुऱ्याइदिने यो माध्यम भन्ने कुरा होइन हामी सबैले बुझ्नुपर्छ र अर्को कुरा म भन्दैछु यो पनि एउटा कुरा हो सबै जो जहाँ छ त्यो ठाउँमा लगमा बस्ने हो जो फ्रन्ट लाइनमा काम गर्ने हो स्वास्थ्य कर्मीहरू सुरक्षा कर्मीहरू अथवा तोकिएका मान्छेहरू जनप्रतिनिधिमा तोकिएका मान्छेहरू जो नगई नहुनुपर्ने अथवा उपस्थित नभई नहुनुपर्ने मान्छेहरू त्यो तोकिएको हुन्छ जस्तै स्वास्थ्य मन्त्रीहरू कहिलेकाहीँ घुमेको अवस्था छ तर अब म सांसद हौ मलाई भोट दिए घर घर जाउँ भनेपछि म नै त्यो कोरोना सङ्क्रमणको माध्यम हुन जान्छु त्यसकारण मलाई पनि त्यो लकडाउन हो राष्ट्रपतिलाई पनि लकडाउन हो त्यो कुरा हो अर्को कुरा के हो भने अहिले त हामी आइरहेका छौँ
बीचमा अब प्रदेशको सांसदहरू के अरे यो निर्वाचन क्षेत्रको नजिक हुन्छ, केन्द्रका सांसदहरू अहिले बिचमा नआउनु पर्ने अर्को कारण पनि छ, त्यो सदन चलिरहेको बेलामा हो यो वर्षीय अधिवेशन। बजेट पास नहुने हो भने जहाँ जहाँ हाम्रा क्वारेन्टाइनहरू छन्, आइसोलेसनहरू छन् अथवा रोकथाम र नियन्त्रणका प्रयासहरू छन्, यो जुन परिचालन छ यो रोगसँग लड्नको लागि, त्यसको लागि चाहिने बजेट त पास गर्नु पऱ्यो। त्यो पास नगरेसम्म त हामीले केही गर्न सक्दैनौँ। जन मलाई पनि चाहना थियो क्वारेन्टाइनको त्यो गेटमा आएर जनतालाई हेरिराखौँ भन्ने मलाई पनि थियो, त्यो त्यसले केही परिणाम दिन्छ र त्यो त परिणाम दिँदैन। बजेट हामीले पास गऱ्यौँ, संविधान संशोधनको कुरा थियो पास गऱ्यौँ र अब त्यो केही खुकुलो भएपछि म तुरुन्तै यहाँ आएँ। यहाँ पनि अहिले भन्नुहुन्छ भने म यो ठाउँमा उभिरहँदाखेरि जनताको नजिक आएँ भन्ने त छ, अहिले प्रशासनले अथवा नीतिले सिडिओले नै मलाई छोडिदिँदैन। मान्यज्यू किन यसरी गइदिएको भए म राकम गएर मात्रै थाहा दिएँ सिडिओलाई, यदि सिडिओलाई थाहा दिएको भए मलाई सदरमुकामबाटै यता आउन दिने अवस्था होइन नि, त्यहाँ गएँ। किनभने यो छलेर अलिकति चिटिङ गरेर, किनभने जनतालाई जनतालाई यस्तो बेला परेको बेला आएन भने जुन खालको सामाजिक सञ्जाल भन्नुहोस् अरूबाट त्यो पनि सुनौँ भनेर यो धेरै खालका जटिलताहरू भोग्दै जे होला भनेर म त्यहाँसम्म सुरक्षित तरिकाले जाँदै अवस्था बुझ्दै क्वारेन्टाइनको आइसोलेसनको अवस्था, राहतको अवस्था, उपचार रोकथामको अवस्था, दाजुभाइ दिदीबहिनीहरूको के गाह्रो छ भनेर बुझ्नको लागि म त्यहाँसम्म गएँ। सुरक्षित तरिकाले गएर त्यहाँको यी कुराहरूलाई बुझेर अब मैले सरकारलाई कसरी घचघच्याउनुपर्छ, स्थानीय सरकारको के छ त, क्रियाशील हुनुहुन्छ स्थानीय सरकारका साथीहरू एकदमै, यतिखेर सबैभन्दा क्रियाशील सरकार भनेको स्थानीय सरकार हो, त्यो स्वाभाविकै पनि हो, किनभने सेवा प्रदायी सरकार भनेको नै स्थानीय सरकार हो। उहाँहरू हुनुहुन्छ, उहाँहरूको के छ त, थप के गर्नुपर्छ, उहाँहरूलाई दिने सुझावको लागि पनि हामीले केही कुरा बुझ्यौँ। प्रदेश सरकारको कमी कमजोरी के हुन्छ त्यहाँ पनि घचघच्याउनको लागि हामी पार्लियामेन्टेरियनहरूको लागि के हो त्यो पनि बुझ्न सकियो। केन्द्र सरकारलाई पनि अब थप कुरा हामीले के सुझाव दिन्छौँ, के गर्नुपर्छ त, अब तल अब त के अरे कोरोनासँग लड्ने कुरा मात्रै होइन, कोरोनाले सिर्जना गरेको बेरोजगारीको कुरा, राहत उपलब्ध गराउने कुरा, यी सबै खालका जटिलताहरू छ नि, भोकमरीको कुरा अब त्यो आउँदैछ, त्यसका लागि हामीले सरकारलाई के कुरा फिडब्याक दिन सक्छौँ, सुझाव दिन सक्छौँ भन्ने कुराको यो एउटा के अरे हामीले अनुभव र हामीले त्यो कुरा बुझेर पनि आएको अवस्था छ। धन्यवाद।